सायद तपाईँ पनि कहिलेकाहीँ सोच्नुहुन्छ होला, देशमा यस्तो गरिबी छ, आखिर किन सरकार खर्बौं रकम छापेर गरिबी हटाउन सक्दैन, जबकि नोट छाप्ने अधिकार त सरकारसँगै छ नि। अहिले $1 लिनका लागि नेपाली 125 रुपियाँ खर्च गर्नुपर्छ। आखिर हाम्रो मुद्रा यति धेरै कमजोर किन भयो त? इतिहासमा त्यस्तो के भएको थियो जसका कारण संसारका सारा देश आफ्नो देशको मुद्रा छोडेर अमेरिकी डलरलाई ग्लोबल करेन्सी मान्न तयार भए? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कुनै पनि देशको सरकारले आफूलाई मन लागेको जति पैसा छापेर जनतालाई धनी बनाउन किन सक्दैन भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। तर पर्खनुहोस्, आजको यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ अनि निकै ज्ञानवर्धक पनि छ। अझ विद्यार्थी भाइ बहिनीहरूका लागि त झनै उपयोगी। त्यसैले यो भिडियो बिचैमा नछाड्नुहोला। आज हामी धेरै कुरा गर्छौँ। मानौ कि तपाईसँग एउटा पुरानो बाइक छ र तपाईँ त्यसलाई 1000 रुपियाँमा बेच्न खोज्दै हुनुहुन्छ। जब तपाईँले आफ्नो बाइक अति सस्तो मूल्यमा बेच्दै हुनुहुन्छ, त्यो बाइक किन्नका लागि तपाईँको अगाडि 1000 जना उभिएका हुन्छन्। त्यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ? तपाईँ सिधै आफ्नो बाइकको मूल्य 5000 पुर्याउनुहुन्छ। त्यो मूल्यमा पनि किन्नका लागि 100 जना तयार छन् भने अब तपाईँ त्यसको मूल्य अझै बढाउँदै लैजानुहुन्छ। तपाईले मूल्य त्यति बेलासम्म बढाउनुहुनेछ जति बेलासम्म तपाईले भनेको मूल्यमा कोही किन्न तयार रहन्छ। ठिक यसै गरी संसारका जुनसुकै वस्तु अनि सेवाको मूल्य निर्धारण हुन्छ। यसलाई माग र पूर्तिको सम्बन्ध भनिन्छ। जब कुनै वस्तुको माग धेरै हुन्छ, त्यसको मूल्य पनि बढ्दै जान्छ भने माग कम हुँदा मूल्य पनि कम हुन्छ। त्यसै गरी कुनै वस्तुको माग आपूर्ति भन्दा कम हुन थाल्यो भने त्यसको मूल्य पनि कम हुन्छ। मानौ कुनै कम्पनीले 1 लाख कार उत्पादन गर्यो र प्रति कारको मूल्य 1 लाख रुपियाँ राख्यो। जोसँग पैसा छ उसले त कार किन्छ, तर जोसँग छैन उसले मोटरसाइकल वा साइकलबाटै काम चलाउँछ। एक दिन अचानक यस्तो भयो कि सरकारले जसलाई जति चाहियो त्यति पैसा छापेर दियो। अब सबैसँग पैसा भयो, बजारमा धेरै पैसा आयो। यस अघि 100 जना कार किन्न आएका थिए, तर सरकारले पैसा छापेर सबैलाई बाँडेपछि सबैसँग पैसा भयो र अहिले 1000 जना कार किन्न आए। अब यहाँ तपाईले ध्यान दिनुहोस्, कार बनाउने कम्पनीले पनि त्यही गर्नेछ जुन हामीले सेकेन्ड ह्यान्ड बाइक बेच्दा गरेका थियौं। उसले त्यति बेलासम्म आफ्नो कारको मूल्य बढाइरहनेछ जबसम्म 100 जना किन्ने मानिस बाँकी रहन्छन्। एकपटक जिम्बाब्वेले पनि आफ्नो अर्थतन्त्र सुधार्ने चक्करमा यस्तै गरेको थियो। उसले मनलाग्दी रुपियाँ नोट छापेर जनतालाई बाँडेको थियो, तर त्यसबाट उसको अर्थतन्त्र सुध्रिनुको सट्टा झन् तहस नहस भएको थियो। मानिसहरू एउटा पाउरोटी किन्न बोरामा पैसा बोकेर जान बाध्य हुन थालेका थिए। बच्चाहरू अङ्गालोभरि पैसा बोकेर चकलेट किन्न जान्थे। यो समस्या एकपटक जर्मनले पनि भोगेको थियो भने यता भेनेजुएला देशले पनि भोगिसकेको छ। सरकारले यसरी नोट छाप्दा मूल्य मात्रै वृद्धि हुन्छ। वास्तविक फाइदा त त्यति बेला हुन्छ जब स्रोत र सेवा वृद्धि हुन्छ। यदि सरकारले यसै गरी पैसा छाप्दै गयो भने मुद्रास्फीति बढ्छ। मुद्रास्फीति मतलब महँगाई। एउटा वस्तुको मूल्य बढेर मुद्रास्फीति बढ्ने होइन, समग्रमा सबै वस्तुको मूल्य वृद्धि भएपछि मुद्रास्फीति बढ्छ। मुद्रास्फीति बढेपछि तपाईसँग सञ्चित पैसा कम हुन थाल्छ। 5% को मुद्रास्फीति छ भन्नुको अर्थ हो अहिले जुन सामानको मूल्य 100 रुपियाँ छ त्यस अघिसम्म त्यसको मूल्य 95 रुपियाँ थियो। मूल्य वृद्धि हुँदै जाँदा बचत रित्तिँदै गएको अनुभव त तपाईँ आफैले पनि गर्नुभएको होला। अर्थतन्त्रमा संसारका सबै कुरा घुमिफिरी फेरि माग र आपूर्तिमै आएर अड्किने गर्दछन्। त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा पैसा के हो भन्ने थाहा पाउनु जरुरी छ। तपाईलाई कसैले पैसा किन दिन्छ? किनकि तपाईँ कसैलाई केही चीज दिनुहुन्छ अनि त्यसको बदलामा उसले तपाईलाई पैसा दिन्छ। तपाईँ तलब त्यति बेला मात्रै पाउनुहुन्छ जब तपाईँले केही काम गर्नुहुन्छ। एउटा पसलेले पनि त्यति बेला मात्रै पैसा पाउँछ जब उसले त्यसको बदलामा सामान दिन्छ। एक प्रकारले पैसा बराबर त्यसको मूल्य अर्थात् मनी इज इक्वल टु भ्यालु हुन्छ। समय अनुसार पैसालाई विभिन्न कुराले प्रतिनिधित्व गराइयो। पहिले अन्न दिएर मानिसलाई काममा लगाइन्थ्यो। त्यसपछि मानिसले कामको बदलामा त्यस्ता कुरा लिन मन पराउन थाले जुन लामो समयसम्म टिकोस् र त्यसको अवमूल्यन पनि नहोस्, जस्तो कि सुन। तर सुन बोकेर यात्रा गर्न र त्यसमा हुने मिसावटको मात्रा पत्ता लगाउन झन्झट हुन थाल्यो। त्यसको सुरक्षा गर्न पनि कठिन थियो। त्यसपछि सरकारले नै यसको विकल्प दियो। अब सुन बोकेर हिँड्नु परेन। मानिसहरूले आफूसँग भएको सुन सरकार समक्ष जम्मा गरे।
त्यो सुनको सुरक्षा सरकारले गर्यो र त्यसबापत सरकारले एउटा रसिद दियो। त्यसलाई प्रोमिसरी नोट पनि भनिन्छ। त्यही रसिद प्रयोग गरेर अब जो कोहीले व्यापार गर्न थाले, अर्थात् कुनै पनि सामानको किनबेचमा सहजता भयो, किनकि सुन बोकेर हिँड्नुपर्ने अवस्था अब रहेन। त्यसपछि गएर त्यही रसिद कागजी नोटमा बदलियो। वास्तवमा त्यो कागजी नोटमा कुनै मूल्य छैन, त्यो एउटा कागजको टुक्रा मात्रै हो। तर त्यो कागजको टुक्राको मूल्य तब हुन्छ जब सरकारले त्यसमा लेखिए बराबरको मूल्य दिने ग्यारेन्टी गर्दछ। हो, एउटा सामान्य कागजको टुक्रा र मुद्रामा यही फरक छ। मुद्रामा देशको गभर्नरले हस्ताक्षर गरेको हुन्छ र त्यसमा लेखिए बराबरको मूल्य दिन सरकार प्रतिबद्ध हुन्छ। यो प्रतिबद्धताको यति धेरै मूल्य हुन्छ कि त्यसमा सबैले विश्वास गर्दछन्। देशभित्र त सरकारको प्रतिबद्धताका कारण मानिसले कागजी नोट प्रयोग गरेर व्यापार गर्न सक्ने भए, तर देश बाहिर कसरी व्यापार गर्ने त? नेपाल र अमेरिका बीच कसरी व्यापार गर्ने? केमा लेनदेन गर्ने? हामी अमेरिकासँग केही किन्न चाहिरहेका छौँ, त्यो अवस्थामा हामी हाम्रो 1000 रुपियाँ लेखिएको कागजको टुक्रा दिँदा उसले के आधार लिने? यति मात्रै होइन, उसले हामीसँग सामान किन्दा $100 लेखिएको कागजको टुक्रा दियो भने हामी कुन आधारले लिने? कुनै अवस्थामा हामीले उनीहरूको मुद्रा लियौँ भने पनि त्यो पैसा हामी के गर्छौँ? कुनै चिज तब मात्रै पैसा हुन्छ जब त्यसलाई सबैले स्वीकार्छन् र सबैमा त्यो मान्य हुन्छ। कुनै समय यस्तै समस्या थियो। त्यति बेला कुनै पनि त्यस्तो मुद्रा थिएन जसमाथि सबै देशले विश्वास गरेको होस्। तपाईले अमेरिकासँग व्यापार गरेर अमेरिकी डलर ल्याउनु भयो, तर रसियासँग व्यापार गर्न त्यो काम नलाग्न सक्छ, किनकि रसियाले त्यसलाई नस्वीकार्न पनि सक्छ। यस्तो अवस्थामा अमेरिकी डलर अमेरिकासँगको व्यापारमा मात्रै काम लाग्ने भयो, किनकि कुनै पनि मुद्रा त्यस्तो थिएन जसमाथि सबैको विश्वास होस्। एउटै मुद्रामा सबैको विश्वास भएन भने भोलि गएर मेडिकल स्टोरले एउटा मुद्रा माग्न थाल्ला, यता खाद्यान्न पसलेले अर्कै मुद्रा माग्ला, उता पेट्रोल पम्पमा झन अर्कै मुद्रा माग्ला। यस्तो अवस्थामा तपाईले हरेक प्रकारका मुद्रा आर्जन गर्नुपर्ने हुन्छ, कमाउनु पर्ने हुन्छ, जुन असम्भव कुरा हो। तर त्यति बेला एउटा सहजता के थियो भने सबै देशलाई सुन र चाँदीमा भने विश्वास थियो, तर व्यापारका लागि यति धेरै सुन एक ठाउँबाट अर्को ठाउँमा लैजान सहज थिएन। त्यसैले यो समस्या समाधानका लागि गोल्ड स्ट्यान्डर्ड प्रणाली सुरु गरियो। यो प्रणाली अन्तर्गत कुनै पनि देशसँग भएको मुद्रालाई सुनसँग मूल्याङ्कन गर्न थालियो। उदाहरणका लागि नेपालले 1 ग्राम सुनको मूल्य 1 लाख रुपियाँ तोक्यो। यसको अर्थ हो 1 लाख रुपियाँ लिएर आउने मानिसले 1 ग्राम सुन पाउनेछ। अथवा त्यस्तै अमेरिकाले घोषणा गर्यो कि 1 ग्राम सुनको मूल्य $1000। यसको अर्थ हो $1000 बराबर 1 ग्राम सुन हुनेछ। अर्कोतर्फ 1 लाख रुपियाँ 1 ग्राम सुन बराबर छ। अब स्वतः $1000 बराबर 1 लाख रुपियाँ हुने भयो। यसबाट के थाहा भयो भने $1 बराबर 100 रुपियाँ हुने भयो। त्यसपछि कुनै पनि देशलाई व्यापार गर्न मुद्राको समस्या भएन, किनकि जुनसुकै मुद्रा पनि त्यसको मूल्य अनुसार सुनमा परिणत गर्न सकिने भयो। तर अब तपाईको मनमा लाग्न सक्छ, यदि कुनै देशको मुद्रा लिएर त्यो देशमा सुन साट्न जाँदा त्यस देशमा सुन नै रहेनछ भने के हुन्छ? हो, तपाईले ठीक भन्नुभयो। यही समस्या नहोस् भनेर एकपटक के नियम बनाइयो भने कुनै पनि देशले त्यति मात्रै पैसा छाप्न पाउँछ जति उसँग सुन छ, ताकि कुनै देशले त्यो देशको मुद्रा फर्काएर सुन लिन चाहेको खण्डमा उसले दिन सकोस्। यस्तो सम्झौता गरेर विभिन्न देशले आपसमा व्यापार सुरु गरेका थिए। वास्तवमा सुनबाटै व्यापार भइरहेको थियो, मुद्रा एउटा माध्यम मात्रै बनेको थियो। अब तपाईँ भन्नुहोला कि गोल्ड स्ट्यान्डर्ड प्रणाली यति राम्रो थियो, त्यसलाई किन हटाइयो त? अनि त्यसलाई हटाएर डलरलाई किन आधार मान्न थालियो त? अब सुन्नुहोस्, यो कहानी निकै रमाइलो छ। जब पहिलो विश्वयुद्ध सुरु भयो तब देशहरूले आफ्नो अस्तित्व बचाउनका लागि थोकमा हतियार किन्न थाले। सबै देशसँग जति पनि पैसा थियो उनीहरूले सुनको आधारमा अमेरिकासँग हतियार किन्न थाले र संसारमा छरिएर रहेको सुन एकपछि अर्को गर्दै बिस्तारै अमेरिका पुग्न थाल्यो, किनकि हतियारको प्रमुख निर्यातकर्ता अमेरिका नै थियो। यो युद्धका कारण धेरै देशले आफ्नो पैसा र सुन सबै सिध्याए। जब पहिलो विश्वयुद्ध समाप्त भयो तब प्राय देश आर्थिक सङ्कटबाट गुज्रिरहेका थिए। व्यापारको आधार मानिएको सुन नै नभएपछि धेरै देशले आफ्नो मुद्रा छाप्न नसक्ने भए। त्यति बेलासम्म विश्वमा भएको धेरैजसो सुन अमेरिका पुगिसकेको थियो। तैपनि केही देश अनेक प्रयास गरेर आफ्नो आर्थिक अवस्था सुधार्ने प्रयास गरिरहेका थिए। तर फेरि दोस्रो विश्वयुद्ध सुरु भयो।
यो युद्ध इतिहासको सबैभन्दा महँगो युद्ध थियो र यसबाट धेरै देश ऋणमा डुबेका थिए। यो युद्धमा अमेरिकाले अत्यधिक हतियार निर्यात गर्यो। अमेरिकाको सुन भण्डारले आकाश छोएको थियो। संसारमा रहेको 80% सुन अमेरिकामा पुगिसकेको थियो भने अर्कोतर्फ अन्य देश ऋणमा डुब्दै गएका थिए। यस्तो अवस्थामा सुनलाई मुद्रासँग तुलना गरेर व्यापार गर्न सम्भव हुन छोड्यो, किनकि धेरै देशहरूसँग सुन नै थिएन। त्यसकारण सुन नै नभएपछि पैसा छाप्न सम्भव भएन र मुद्रा नै नभएपछि व्यापार हुने कुरै भएन। अनि व्यापार नै नभएपछि आम्दानी कसरी हुन्छ? सन् 1944 मा यो समस्या समाधान गर्न धेरै देश मिलेर एउटा बैठक गरे। यसलाई ब्रेटन वुड्स कन्फरेन्स भनिन्छ। यो बैठकमा IMF र IBRD नामक दुईवटा संस्था गठन गरिएको थियो। IBRD को काम विश्वयुद्धमा तहस-नहस भएका देशलाई सहयोग गर्नु थियो। ती देशको पुनर्निर्माणमा सघाउनु, आर्थिक सहायता प्रदान गर्नु लगायतका काम IBRD को थियो। अहिले यसलाई विश्व बैंकका नामले चिनिन्छ। IMF को उद्देश्य देशहरूले सहज रूपमा आपसमा व्यापार गर्न सकुन् भन्ने थियो। अहिले पनि कुनै देश आर्थिक रूपमा असक्षम भयो भने यी दुवै संस्थाले सहयोग गर्ने गर्दछन्। यो बैठकमा सुन नभएका देशले अमेरिकी डलरमा व्यापार गर्न पाउने तय गरियो। अब तपाईलाई यहाँ अचम्म लाग्न सक्छ, आखिर अमेरिकी डलरमा नै किन त? किन जापानिज येन र रुसी रुबलमा अथवा अन्य मुद्रामा गरिएन? किन त्यतिबेला अमेरिका मात्रै एउटा यस्तो देश थियो जसले उसँग भएको सुन बराबर डलर छापेर पूरा विश्वमा पुर्याउन सक्थ्यो, अथवा अन्य मुद्रामा गरिएन? किनकि त्यतिबेला अमेरिका मात्रै एउटा यस्तो देश थियो जसले उसँग भएको सुन बराबर डलर छापेर पूरा विश्वमा पुर्याउन सक्थ्यो। त्यति नै बेला अमेरिकाले के पनि घोषणा गर्यो भने कसैले अमेरिकी डलर लिएर आए त्यति नै बराबरको सुन लान सक्छ र अर्कोतर्फ यदि कसैले सुन लिएर आएमा तोकिएको रकम बराबरको अमेरिकी डलर लान सक्छ। त्यतिबेला अमेरिकाले एक अंश सुनको मूल्य $35 राखेको थियो। त्यसबाट कुनै पनि देशले आफूसँग भएको स्रोत साधनको व्यापार अमेरिकासँग गरेर डलर सञ्चिति बढाउन सक्थ्यो। डलर सञ्चिति हुनु भनेको सुन हुनु बराबर नै थियो। कुनै पनि बेला जोसुकैले त्यसलाई साट्न सक्थ्यो। त्यसैले व्यापारको यो नयाँ तरिका स्थापित भयो। एक प्रकारले अमेरिकी डलर प्रत्येक देशको रिजर्भ करेन्सी बन्न पुग्यो र प्रत्येक देशसँग डलरको सञ्चय बढ्न थाल्यो। तर जब अमेरिका भियतनाम युद्ध सुरु भयो तब अमेरिकाको अर्थतन्त्र पनि ओह्रालो लाग्न थाल्यो। त्यसकारण अमेरिकाले पनि आफूसँग भएको सुनको तुलनामा धेरै डलर छाप्न थाल्यो। अर्कोतर्फ अन्य देशको अर्थतन्त्रमा पनि बिस्तारै सुधार भइरहेको थियो। सन् 1965 मा फ्रान्सका राष्ट्रपति चार्ल्स डे गाउले नेभीमा डलर पठाएर अमेरिकाबाट सुन फिर्ता ल्याए। अन्य देशले पनि त्यस्तै गर्न थाले। त्यतिबेला अमेरिकाले आफूसँग भएको सुनभन्दा धेरै डलर छापेको थियो। त्यसकारण अमेरिकासँग सुनको सञ्चय तीव्र रूपमा घटिरहेको थियो भने उसको अर्थतन्त्र पनि ओह्रालो लागिरहेको थियो। सन् 1971 मा अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनले सुनसँगको डलरको लिङ्क हटाए। यसको मतलब के हो भने अब कसैले डलरबाट सुन र सुनबाट डलर साट्न नसक्ने भयो। यसलाई निक्सन शक पनि भनिन्छ। यो काम पुरै विश्वका लागि निकै ठुलो झड्का थियो। तर सबै देशको रिजर्भ डलरमा थियो। त्यसैले डलरमा व्यापार गर्नु उनीहरूको बाध्यता थियो। त्यसैले डलर ग्लोबल करेन्सीको रूपमा रहिरह्यो। अब तपाईलाई यहाँ अर्को एउटा जिज्ञासा पनि उठ्न सक्छ, आखिर किन कुनै मुद्राको मूल्य धेरै र कुनैको कम हुन्छ त? यसको निर्धारण कसले गर्छ? सन् 1947 मा $1 बराबर ₹1.60 थियो। तर अहिले $1 मूल्य ₹124 पुगेको छ। यस्तो कसरी भयो? हो, यो पनि माग र आपूर्तिमै निर्भर हुन्छ। प्रत्येक देशको आफ्नो मुद्रा हुन्छ। यदि कुनै देशसँग सामान वा सेवा लिनु छ भने तपाईले त्यो देशको मुद्रामा नै किन्नुपर्ने हुन्छ। व्यापार गर्नुभन्दा पहिला तपाईले आफ्नो मुद्रा त्यो देशको मुद्रासँग साट्नुहुन्छ। त्यसपछि मात्रै त्यहाँको सामान किन्न सक्नुहुन्छ। तपाईलाई अमेरिका वा युरोपका सामान किन्नु छ भने त्योभन्दा पहिला अमेरिकी डलर वा युरो किन्नुपर्ने हुन्छ र त्यसको बदलामा नेपाली रुपैयाँ दिनुपर्ने हुन्छ। यो सबै प्रक्रिया तपाईलाई जानकारी हुँदैन, किनकि देशको बैंकले नै यी सबै प्रक्रिया पूरा गरिरहेको हुन्छ। जुन देशले धेरै मूल्यवान वस्तु उत्पादन गर्छ, जसको सेवा र स्रोतको धेरै माग छ, त्यो देशको मुद्राको मूल्य बढी हुन्छ, किनकि अन्य देशले आफ्नो मुद्रा खर्च गरेर त्यो देशको मुद्रा खरिद गर्ने गर्दछन्। यसको अर्थ हो त्यो देशको मुद्राको माग बढ्छ।
एउटा पाउरोटीको मूल्य नेपालमा 10 रुपैयाँ छ र सोही ब्रान्डको पाउरोटीको मूल्य अमेरिकामा $20 पर्छ भने त्यसको सतही मूल्य हामी 10/20 गरेर निकाल्न सक्छौं। सतहीका पनि विभिन्न प्रकार हुन्छन्। यहाँ हामीले दिएको पाउरोटीको उदाहरण फ्लोटिङ एक्सचेन्ज रेटमा आधारित छ, जहाँ माग र आपूर्तिको आधारमा मूल्य परिवर्तन हुने गर्दछ। अर्को छ फिक्स्ड एक्सचेन्ज रेट। केही देशले आपसमा आफ्नो विनिमय दर निश्चित गरेका हुन्छन्, जस्तो कि साउदी अरब र अमेरिकाले आफ्नो विनिमय दर निश्चित गरेका छन्। वर्तमान अवस्थामा $1 बराबर 3.75 साउदी रियाल तय गरिएको छ। त्यसो त नेपाल र भारत बीच फिक्स्ड एक्सचेन्ज रेट छ। यहाँ माग र आपूर्तिसँग कुनै मतलब हुँदैन, यो निश्चित हुन्छ। तेस्रो छ म्यानेज्ड एक्सचेन्ज रेट। यसमा एउटा सीमा तोकिएको हुन्छ। यदि 3 देखि 5 सम्मको एउटा सीमा तोकिएको छ भने माग र आपूर्ति अनुसार विनिमय दर फरक त हुन्छ, तर 3 भन्दा तल र 5 भन्दा माथि जाँदैन। दर्शकवृन्द, मुद्रा सम्बन्धी यो हाम्रो दोस्रो भिडियो हो। यसअघि हामीले कसरी कुवेती दिनार विश्वमै महँगो मुद्रा भयो त भन्ने बारेमा चर्चा गरिसकेका छौं। मुद्राको बारेमा थप जान्न मन लागेमा कृपया तपाईले हाम्रो दोस्रो युट्युब च्यानल अल हिस्ट्रीमा गएर हेर्न सक्नुहुन्छ, जसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ। आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।